हेलो एभ्रिवान नमस्ते दिस इज मी सङ्गीत ढुङ्गाना वेलकम टु माई युट्युब च्यानल। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी यस भिडियोमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टरको बारेमा डिस्कस गर्छौँ र यस च्याप्टरबाट इक्जाममा आइसकेको एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हामी सल्भ गर्छौँ। यो च्याप्टरबाट इक्जाममा 5 मार्क्सको एउटा न्युमेरिकल क्वेसन आउँछ। 12 क्लासमा अकाउन्ट सब्जेक्टको सबैभन्दा सजिलो च्याप्टर सायद यही होला मेरो विचारमा। अब चाहिँ हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो त्यतातिर जाउँ। यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको नेपाली अर्थ हुन्छ लागत हिसाब मिलान विवरण। कस्ट रिकन्सिलिएसन स्टेटमेन्टले चाहिँ कस्ट सिटको नेट प्रॉफिट र यो पिएल अकाउन्टको नेट प्रॉफिट फरक आउने कारणहरूलाई चाहिँ देखाउँछ। अर्थात् कस्ट अकाउन्टको नेट प्रॉफिट र फाइनान्शियल अकाउन्टको नेट प्रॉफिट फरक आउने कारणहरूलाई देखाएर तयार पार्ने एउटा स्टेटमेन्टलाई हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर भन्छौँ। यसमा चाहिँ युज हुने एकदमै धेरै युज हुने केही वर्ड्सहरू छन्। ओभरहेड्स भनेको खर्च, ओभर भने धेरै, अन्डर भनेको कम। यसको रुल्स हुन्छ एक्सपेन्सेस र लसेस इन्क्रिज भयो भने इन्क्रिज गर्ने, एक्सपेन्सेस र लसेस डिक्रिज भयो भने डिक्रिज गर्ने, इन्कम र गेन इन्क्रिज भयो भने डिक्रिज गर्ने अनि डिक्रिज भयो भने इन्क्रिज गर्ने। त्यसै गरी डेबिटेड र ओपनिङ स्टक भने एक्सपेन्सेस, क्रेडिटेड र क्लोजिङ स्टक भनेको इन्कम्स। यो च्याप्टरबाट चाहिँ 5 मार्क्स ल्याउनलाई यो रुल्स याद हुनैपर्छ। यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा चाहिँ दुईवटा अकाउन्टहरू हुन्छ, एउटा कस्ट अकाउन्ट अनि अर्को चाहिँ फाइनान्शियल अकाउन्ट। फाइनान्शियल अकाउन्ट गरेर दुईवटा अकाउन्टहरू यो च्याप्टरमा हुन्छ। अब हामी यसको एउटा न्युमेरिकल क्वेसन सल्भ गरौँ। क्वेसन सल्भ गर्नुभन्दा पहिले चाहिँ यहाँनिर वर्किङ नोट भनेर गर्ने। यो चाहिँ मैले तपाईँहरूलाई बुझाउनको लागि गरिराखेको छु। यसमा चाहिँ दुईवटा अकाउन्ट हुन्छ भनेर मैले अहिले भर्खरै भनिसकेको छु, कस्ट अकाउन्ट र फाइनान्शियल अकाउन्ट। यसो मैले चाहिँ यो तपाईँहरूलाई इक्जाम्पल बुझाउनको लागि गरिराखेको छु। अर्को कुरा चाहिँ यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि यो कस्ट अकाउन्टले रेकर्ड राख्यो भने फाइनान्शियल अकाउन्टले राख्दैन र फाइनान्शियल अकाउन्टले रेकर्ड राख्यो भने कस्ट अकाउन्टले राख्दैन। अर्थात् यसले चाहिँ 10,000 एक्सपेन्सेस भनेर रेकर्ड राख्यो भने यसले चाहिँ राख्दैन अनि यसले चाहिँ 20,000 भनेर अभिलेख राख्यो भने यसले चाहिँ राख्दैन। यो कुरा चाहिँ क्वेसनले भन्दैन। क्वेसनले चाहिँ कस्ट अकाउन्टले मात्र राख्यो भनेर भन्छ, फाइनान्शियल अकाउन्टले राखेन भनेर भन्दैन। यो चाहिँ हामीले आफैले बुझ्नुपर्ने हुन्छ। यति बुझ्नुहोस्, एउटामा प्लस भयो भने अर्कोमा माइनस भइहाल्छ। अर्थात् कस्ट अकाउन्टले 10,000 एक्सपेन्सेस भनेर रेकर्ड राख्नु भनेको प्लस गऱ्यो भने यसमा चाहिँ माइनस भइहाल्छ क्या फाइनान्शियल अकाउन्टमा। यो कुरालाई क्लियरली बुझ्नलाई चाहिँ एउटा न्युमेरिकल क्वेसन सल्भ गरौँ। मैले चाहिँ यो 2069 सप्लिमेन्ट्री सेट ए क्वेसन नम्बर 27 सल्भ गर्न गइराखेको छु। अब हामी एकचोटि क्वेसन हेरौँ। द नेट प्रॉफिट अफ कम्पनी हैज फर फाइनेन्शियल अकाउन्ट वाज Rs 70,000 अन रिकाउन्सिलिङ द कस्ट एन्ड फाइनेन्शियल अकाउन्ट फ्लोइङ डिफरेन्स वर नोट भन्यो। के भनेको छ भन्दाखेरि नेट प्रॉफिट के को फाइनेन्शियल अकाउन्टको नेट प्रॉफिटबाट हामीले स्टार्ट गरेका रहेछौँ। यसको फर्मेट हुन्छ पर्टिकुलर, डिटेल्स र टोटल। अब हाम्रो क्वेसनले भनेको छ नेट प्रॉफिट हैज फर फाइनेन्शियल अकाउन्टबाट हामीले स्टार्ट गरेका छौँ। त्यसैले यहाँ लेख्ने नेट प्रॉफिट हैज फर फाइनेन्शियल अकाउन्ट 70,000 भनेर क्वेसनले नै दिएको छ। अब हामीले यहाँनिर एड भनेर गर्ने। अब एकचोटि क्वेसन हेरौँ। यहाँनिर अर्को कुरा के बुझ्नुहोस् भन्दाखेरि हामीले फाइनेन्शियल अकाउन्टबाट स्टार्ट गरेका छौँ भने हाम्रो कस्ट अकाउन्टको एन्सर आउँछ। यदि हामीले यहाँ कस्ट अकाउन्टबाट स्टार्ट गरेको भए हाम्रो यहाँ फाइनेन्शियल अकाउन्टको एन्सर आउँथ्यो। अब हामीले यहाँ फाइनेन्शियल अकाउन्टबाट स्टार्ट गरेका छौँ, अब हाम्रो लास्टमा कस्ट अकाउन्टको एन्सर आउँछ। अब क्वेसन हेरौँ एकचोटि। क्वेसनले 1 नम्बरमा भनेको छ फ्याक्ट्री ओभरहेड स्टेट इन कस्ट अकाउन्ट Rs 70,000 एन्ड इन फाइनेन्शियल अकाउन्ट 80,000। अब यसको वर्किङ नोट गरेर हेरौँ। फ्याक्ट्री ओभरहेड भनेको खर्च चाहिँ कस्ट अकाउन्टले राखेको छ 70,000। कस्ट अकाउन्टले चाहिँ फ्याक्ट्री ओभरहेड भनेको खर्च हो, खर्च चाहिँ 70,000 रेकर्ड राख्यो भने फाइनेन्शियल अकाउन्टले भनेको छ 80,000। अब हामीले कुन अकाउन्टबाट स्टार्ट गरेका छौँ? फाइनेन्शियल अकाउन्टबाट स्टार्ट गरेका छौँ। अब फाइनेन्शियल अकाउन्टलाई हेर्ने, फाइनेन्शियल अकाउन्टमा कम राखेको छ कि बढी राखेको छ त?
कस्ट अकाउन्टले 70,000 राख्यो, फाइनेन्सियल अकाउन्टले 80,000 राख्यो भने कसले बढी राख्यो त? फाइनेन्सियल अकाउन्टले बढी राख्यो। अब यो फ्याक्ट्री ओभरहेड भनेको के हो? खर्च। खर्च चाहिँ कसले बढी राख्यो? फाइनेन्सियल अकाउन्टले बढी राख्यो। खर्च इन्क्रिज भयो, बढ्नु भनेको इन्क्रिज हुनु हो। इन्क्रिज भयो भने के गर्ने? इन्क्रिज गरिदिने, अर्थात् एड गरिदिने। अब हामीले एडमा लेख्छौँ फ्याक्ट्री ओभरहेड recorded in financial account यो ल्याङ्ग्वेज आफूले जस्तो सजिलो लाग्छ त्यसरी लेख्दा हुन्छ। यहाँनिर हुन्छ 10,000 किनकि कस्ट अकाउन्टले 70,000 भनेर रेकर्ड राखेको थियो, फाइनेन्सियल अकाउन्टले 80,000 भनेर राखेको थियो। यो कस्ट अकाउन्टको भन्दा फाइनेन्सियल अकाउन्टले 10,000ले बढी रेकर्ड राखेको हुनाले हामीले यहाँनिर 10,000 भनेर लेख्यौँ। फेरि क्वेसन हेरौँ एकचोटि। आइएमा भनेको छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्डर चार्ज इन फाइनेन्सियल अकाउन्ट आरएस 14,000। अब यसलाई चाहिँ हामीले वर्किङ नोटमा एकचोटि देखाउँ। एडमिनिस्ट्रेटिभ ओभरहेड अन्डर चार्ज इन फाइनेन्सियल अकाउन्ट भनेर भनेको छ क्वेसनले। कसले चाहिँ कम लेख्यो? फाइनेन्सियल अकाउन्टले कम लेख्यो। अब फाइनेन्सियल अकाउन्टले कम लेख्नु भनेको कस्ट अकाउन्टले बढी लेख्ने हो। अब फाइनेन्सियल अकाउन्टले 14,000 कम लेख्यो भनेपछि कसले बढी लेख्यो त? कस्ट अकाउन्टले। अब यहाँ 14,000 भनेर लेखिदिने, यहाँ चाहिँ 0, किनकि एउटाले हार्नु भनेको अर्कोले जित्नु हो क्या। एउटामा प्लस भयो भने अर्कोमा माइनस भइहाल्छ, अर्थात् एउटामा रेकर्ड राख्यो भने अर्कोमा रेकर्ड राख्नु हुँदैन। अब 14,000 भनेर हामीले कस्ट अकाउन्टमा 14,000 भनेर रेकर्ड राख्यौँ। हामीले कुन अकाउन्टबाट स्टार्ट गरेका छौँ? फाइनेन्सियल अकाउन्टबाट स्टार्ट गरेका छौँ। अब फाइनेन्सियल अकाउन्टको डिक्रिज भयो। एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको के हो? खर्च। खर्च चाहिँ के भयो? डिक्रिज भयो। डिक्रिज भयो भने के गरिदिने? डिक्रिज गरिदिने, अर्थात् अब यसलाई लेस गरिदिने। लेस एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्डर चार्ज इन फाइनेन्सियल अकाउन्ट भनेको छ 14,000। फेरि एकचोटि अब क्वेसन हेरौँ। अब 3 नम्बरमा भनेको छ डिभिडेन्ड रिसिभ रेकर्डेड इन फाइनेन्सियल अकाउन्ट। डिभिडेन्ड रिसिभ भनेको इन्कम हो। इन्कम चाहिँ हामीले फाइनेन्सियल अकाउन्टमा रेकर्ड राख्यौँ भनेर भनेको छ। अब यसलाई पनि हामी एकचोटि वर्किङ नोटमा देखाउँ। डिभिडेन्ड रिसिभ। अब डिभिडेन्ड रिसिभ कसले रेकर्ड राख्यो भनेर भनेको छ क्वेसनले। एकचोटि क्वेसन हेरौँ। फाइनेन्सियल अकाउन्टले 16,000 भनेर रेकर्ड राखेको छ। डिभिडेन्ड रिसिभ भनेको इन्कम चाहिँ फाइनेन्सियल अकाउन्टले 16,000 भनेर के गर्यो? रेकर्ड राख्यो। अब इन्कम इन्क्रिज भयो भने, अर्थात् बढ्यो भने के गर्ने? घटाइदिने भनेर हामीले यसको रुल्स पढेका छौँ। अब के गर्ने? डिभिडेन्ड रिसिभ रेकर्डेड इन फाइनेन्सियल अकाउन्ट 16,000 भनेर भनेको छ। अब फाइनेन्सियल अकाउन्टले 16,000 रेकर्ड राख्यो भनेपछि यहाँ 16,000 भनेर लेखिदिने। यहाँ चाहिँ 0 हुन्छ, किनकि एउटामा प्लस हुनु भनेको अर्कोमा माइनस हुनु, अर्थात् एउटाले रेकर्ड राख्नु भनेको अर्कोले रेकर्ड नराख्नु हो। अब 16,000 भनेर फाइनेन्सियल अकाउन्टले रेकर्ड राख्यो। डिभिडेन्ड रिसिभ भनेको इन्कम हो। इन्कम चाहिँ के भयो? इन्क्रिज भयो। अब इन्क्रिज भयो भने के गरिदिने? डिक्रिज गरिदिने, अर्थात् अब यसलाई हामीले लेस गरिदिन्छौँ। अब हामीले यहाँनिर लेख्छौँ डिभिडेन्ड रिसिभ रेकर्डेड इन फाइनेन्सियल अकाउन्ट 16,000। फेरि क्वेसन हेरौँ। 4 नम्बरमा भनेको छ भ्यालु अफ क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको इन्कम हो। भ्यालु अफ क्लोजिङ स्टक स्टेट इन फाइनेन्सियल अकाउन्ट 30,000 एन्ड इन कस्ट अकाउन्ट 12,000। क्लोजिङ स्टक भनेको इन्कम हो। अब क्लोजिङ स्टक के भनेको छ यहाँ एकचोटि हेरौँ। फाइनेन्सियल अकाउन्टले 30,000 र कस्ट अकाउन्टले 12,000। फाइनेन्सियल अकाउन्ट 30,000, कस्ट अकाउन्ट 12,000। अब हामीले कुन अकाउन्टबाट स्टार्ट गरेका छौँ? फाइनेन्सियल अकाउन्ट। अब कस्ट अकाउन्टले 12,000 राखेको छ,
फाइनेन्सियल अकाउन्टले 30,000 रेकर्ड राखेको छ। अब यो मध्ये यो दुईटा अकाउन्ट मध्ये कसले चाहिँ बढी रेकर्ड राखेको छ? फाइनेन्सियल अकाउन्टले बढी राखेको छ। फाइनेन्सियल अकाउन्टले यो कस्ट अकाउन्टको भन्दा 18,000 ले बढी रेकर्ड राखेको छ। क्लोजिङ स्टक भनेको इन्कम हो। इन्कम चाहिँ फाइनेन्सियल अकाउन्टले बढी राखेको छ, बढी रेकर्ड राखेको छ भने यसलाई के गरिदिने? इन्कम इन्क्रिज भयो भने डिक्रिज गरिदिने। अब यसलाई के गरिदिने? हामीले लेस गरिदिने। क्लोजिङ स्टक recorded in financial account 18,000। अब हाम्रो यसलाई जोड दिने 10,000, योलाई 70,000 मा 10,000 जोड्दा 80,000। अब हामीले यसलाई पनि जोड दिने 14,000, 16,000 र 18,000 लाई जोड दिने। यहाँनिर हुन्छ 48,000। यसलाई चाहिँ हामीले माइनस गरिदिने, किनकि हामीले यहाँ लेस गरेका छौँ नि त। लेस भन्नु भनेकै माइनस गर्नु हो। अब हामीले के गर्ने भन्दाखेरि यो 80,000 बाट 48,000 लाई घटाइदिने। यहाँनिर हाम्रो हुन्छ 32,000। यो 32,000 भनेको हाम्रो नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट। हामीले फाइनेन्शियल अकाउन्टबाट स्टार्ट गरेको थियौँ, त्यही भएर हामीले यहाँ कस्ट अकाउन्टको एन्सर आयो। यदि हामीले यहाँ कस्ट अकाउन्टबाट स्टार्ट गरेको भए यहाँ फाइनेन्शियल अकाउन्टको एन्सर आउँथ्यो। अनि अर्को कुरा चाहिँ यहाँनिर हामीले 32,000 भनेर प्लसमा आएको छ, त्यही भएर यहाँनिर हामीले नेट प्रॉफिट भनेर लेख्यौँ। यदि यहाँनिर माइनसमा यसरी माइनसमा आएको भए हामी यहाँनिर नेट लस एज पर कस्ट अकाउन्ट भनेर लेख्थ्यौँ। यति गरेपछि चाहिँ हाम्रो यो क्वेसन सल्भ गरेर सकिन्छ र एकदमै सजिलो छ क्या यो। 5 मार्क्स ल्याउन एकदमै सजिलो छ यो च्याप्टरबाट। अब हामी एकचोटि अर्को क्वेसन पनि सल्भ गरौँ। अब चाहिँ हामीले 2064 सालको सप्लिमेन्ट्री क्वेसन नम्बर 12 सल्भ गर्छौँ। अब हामी एकचोटि क्वेसन पढौँ। द फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड। अब 1 नम्बरमा भनेको छ नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट। हामीले चाहिँ कस्ट अकाउन्टबाट स्टार्ट गरेका रहेछौँ। अब हामीले यहाँनिर लेख्छौँ नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट भनेर क्वेसन लेखिदिएको छ 1 लाख। अब हामीले यहाँनिर 8 भनेर लेख्छौँ। फेरि क्वेसन हेरौँ। अब 2 नम्बरमा भनेको छ वर्क ओभरहेड्स रेकर्डेड भन्यो। रिकभर कस्ट अकाउन्ट आरएस 20,000, फाइनेन्शियल अकाउन्ट आरएस 25,000। अब हामीले कुन अकाउन्टबाट स्टार्ट गरेका छौँ? कस्ट अकाउन्टबाट स्टार्ट गरेका छौँ। अब कस्ट अकाउन्टले चाहिँ 20,000 राख्यो रे, फाइनेन्शियल अकाउन्टले 25,000। अब कस्ट अकाउन्टले फाइनेन्शियल अकाउन्टको भन्दा कम राखेको छ, कति? 5,000 ले कम राखेको छ। अब वर्क ओभरहेड भनेको खर्च, खर्च चाहिँ कस्ट अकाउन्टले कम राख्यो। कम राख्नु भनेको के हो? डिक्रिज गर्नु हो। अर्थात् यो डिक्रिज भएको छ नि त। वर्क ओभरहेड भने कस्ट अकाउन्टले कम राख्नु भनेको कस्ट अकाउन्टको डिक्रिज भएको छ। डिक्रिज भएपछि गरिदिने, डिक्रिज गरिदिने। वर्क ओभरहेड कस्ट अकाउन्टले 20,000 रेकर्ड राखेको थियो अनि हाम्रो फाइनेन्शियल अकाउन्टले 25,000। अब हामीले कुन अकाउन्टबाट स्टार्ट गरेका छौँ? कस्ट अकाउन्टबाट स्टार्ट गरेका छौँ। अब कस्ट अकाउन्टले 20,000 रेकर्ड राख्यो रे, फाइनेन्शियल अकाउन्टले 25,000 रेकर्ड राख्यो रे। अब वर्क ओभरहेड भने खर्च, खर्च चाहिँ कस्ट अकाउन्टले फाइनेन्शियल अकाउन्टको भन्दा 5,000 कमले चाहिँ रेकर्ड राखेको छ भने अब एक्सपेन्सेस भने खर्च, खर्च कम भयो, कम रेकर्ड राख्यो भने चाहिँ के गरिदिने? डिक्रिज गरिदिने। अब हामीले यहाँनिर लेख्छौँ वर्क ओभरहेड रेकर्डेड इन फाइनेन्शियल अकाउन्ट भनेर लेख्छौँ। कति? 5,000। फेरि क्वेसन हेरौँ। यदि हामीले यहाँनिर यो नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट नभइकन यहाँनिर हामीले फाइनेन्शियल अकाउन्टबाट स्टार्ट गरेको भए यो कुरा चाहिँ हामीले एडमा राख्नु पर्थ्यो। तर यहाँनिर हामीले कस्ट अकाउन्टबाट स्टार्ट गरेको हुनाले हामीले लेसमा राख्यौँ। अब 2 नम्बरमा भनेको छ एडमिनिस्ट्रेटिभ ओभरहेड। एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको खर्च, खर्च चाहिँ ओभर अब्जर्भेड इन कस्ट अकाउन्ट 8,000 भनेर भनेको छ। एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको खर्च, खर्च चाहिँ बढी लेख्यो। कसले? कस्ट अकाउन्टले बढी लेख्यो भनेर भनेको छ 8,000।
एडमिनिस्ट्रेटिभ ओभरहेड। एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको खर्च चाहिँ कस्ट अकाउन्टले 8000 बढी लेख्यो भनेर भनेको छ। यसले चाहिँ बढी लेख्नु भनेको यसले नलेख्नु हो क्या, यसले लेख्नु भनेको यसले नलेख्नु हो, यसमा प्लस हुनु भनेको यसमा माइनस हुनु हो, त्यसैले यसले चाहिँ रेकर्ड राखेन भनेको हो। अब हामीले कुन अकाउन्टबाट स्टार्ट गरेका छौँ? कस्ट अकाउन्टबाट स्टार्ट गरेका छौँ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको खर्च हो, खर्च चाहिँ कस्ट अकाउन्टले रेकर्ड राख्यो। रेकर्ड राख्नु भनेको इन्क्रिज हुनु हो, इन्क्रिज हुनु भने एक्सपेन्सेस इन्क्रिज भयो भने गरिदिने हामीले इन्क्रिज गरिदिने। अब हामीले यसलाई एड गरिदिन्छौँ। एडमिनिस्ट्रेटिभ ओभरहेड ओभर रेकर्डेड इन कस्ट अकाउन्ट 8000। फेरि क्वेसन हेरौँ एकचोटि। अब हामीलाई 3 नम्बरमा भनेको छ ब्याङ्क इन्ट्रेस्ट क्रेडिटेड इन फाइनेन्सियल अकाउन्ट आरएस 10,000। क्रेडिटेड भने इन्कम हो, ब्याङ्क इन्ट्रेस्ट रिसिभ भन्ने नि हुन्छ यसलाई। ब्याङ्क इन्ट्रेस्ट क्रेडिटेड, इन्कम चाहिँ फाइनेन्सियल अकाउन्टले 10,000 भनेर रेकर्ड राख्यो भनेर भनेको छ। ब्याङ्क इन्ट्रेस्ट क्रेडिटेड भनेको इन्कम हो, कसले रेकर्ड राख्यो भनेको छ क्वेसनले? 10,000 फाइनेन्सियल अकाउन्टले रेकर्ड राख्यो भनेर भनेको छ। अब फाइनेन्सियल अकाउन्टले रेकर्ड राख्यो 10,000 भने कस्ट अकाउन्टले राखेन। एउटाले राख्नु भनेको अर्कोले नराख्नु हो, अर्थात् एउटामा प्लस भयो भने अर्कोमा माइनस भइहाल्छ। अब के हुन्छ भन्दाखेरि फाइनेन्सियल अकाउन्टले क्रेडिटेड भने ब्याङ्क इन्ट्रेस्ट भने इन्कम हो, इन्कमलाई फाइनेन्सियल अकाउन्टले रेकर्ड राख्यो, कस्ट अकाउन्टले राखेन, कस्ट अकाउन्टले रेकर्ड राखेन, इन्कम डिक्रिज भयो भने के गरिदिने? अब इन्क्रिज गरिदिने। अब हामीले यसलाई एड गरिदिन्छौँ। ब्याङ्क इन्ट्रेस्ट क्रेडिटेड इन फाइनेन्सियल अकाउन्ट 10,000। फेरि क्वेसन हेरौँ। अब हामीलाई 5 नम्बरमा भनेको छ इन्कम ट्याक्स पेड आरएस 20,000 हो। अब यहाँनिर हामीले कुरा बुझ्नुपर्छ। यहाँनिर चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि क्वेसनले इन्कम ट्याक्स पेड आरएस 20,000 मात्र भनेको छ। यहाँ न कस्ट अकाउन्टले रेकर्ड राख्यो भनेको छ, न फाइनेन्सियल अकाउन्टले रेकर्ड राख्यो भनेको छ। यदि क्वेसनले कुनै पनि अकाउन्टले रेकर्ड राख्यो भनेको छैन भने हाम्रो फाइनेन्सियल अकाउन्टले रेकर्ड राखेको हुन्छ। यो कुरा चाहिँ कहिले पनि नबिर्सने। यदि क्वेसनले यो रेकर्ड राख्यो भनेर तोकेको छैन भनेपछि, कुनै पनि अकाउन्टले चाहिँ रेकर्ड राख्यो भनेर तोकेको छैन भनेपछि हामीले के बुझ्ने भन्दाखेरि फाइनेन्सियल अकाउन्टले रेकर्ड राखेको हुन्छ भनेर कुरा हामीले बुझ्नुपर्छ। यो कुरा चाहिँ नबिर्सनु होला। इन्कम ट्याक्स पेड 20,000। इन्कम ट्याक्स पेड भने खर्च चाहिँ फाइनेन्सियल अकाउन्टले 20,000 भनेर रेकर्ड राख्यो, यसले चाहिँ राखेन। एउटाले राख्नु भने अर्कोले नराख्नु हो। अब हामीले कस्ट अकाउन्टबाट स्टार्ट गरेका छौँ। कस्ट अकाउन्टले खर्च, यो भने खर्च चाहिँ रेकर्ड राखेन भने चाहिँ के गरिदिने? डिक्रिज भयो भने गरिदिने, डिक्रिज गरिदिने। अब यसलाई पनि हामीले लेस भनेर गरिदिने। इन्कम ट्याक्स पेड रेकर्डेड इन फाइनेन्सियल अकाउन्ट। जुन अकाउन्टबाट स्टार्ट गरेका छौँ हामीले त्यसकै हेर्ने के। अब यो दुईटैलाई जोडिदिने, 10,000 र 8,000 18,000, 1,00,000 र 18,000 1,18,000। अब इन्कम ट्याक्स पेड भनेर क्वेसनले दियो 20,000। अब यसलाई पनि जोडिदिने, यहाँनिर माइनस गरिदिने 25,000। अब हामीले 1,18,000बाट 25,000लाई घटाइदिने, हाम्रो यहाँनिर हुन्छ 93,000 प्लसमा आयो। अब प्लसमा आयो भने यहाँनिर के गरिदिने? नेट प्रॉफिट हैज फर, हाम्रो एन्सर आउँछ फाइनेन्सियल अकाउन्ट। हामीले यहाँ कस्ट अकाउन्टबाट स्टार्ट गरेको हुनाले यहाँ फाइनेन्सियल अकाउन्टको एन्सर आयो। हामीले अघिल्लो क्वेसनमा चाहिँ फाइनेन्सियल अकाउन्टबाट स्टार्ट गरेका थियौँ, यहाँनिर कस्ट अकाउन्टको एन्सर आएको थियो। यति गरेपछि चाहिँ हामीले यो क्वेसन पनि हामीले सल्भ गरेर सक्छौँ। यो जुन चाहिँ मैले यो अहिले गरेको यो वर्किङ नोट छ नि, यो चाहिँ हामीले इक्जाममा देखाइराख्नु पर्दैन। यो चाहिँ मैले तपाईँहरूलाई बुझाउनुको लागि गरेको हो। हामीले जुन अकाउन्टबाट स्टार्ट गरेका छौँ त्यो अकाउन्टले रेकर्ड राखेको छ कि नै सबैभन्दा पहिला त्यो हेर्ने। जस्तै हामीले फाइनेन्सियल अकाउन्टबाट स्टार्ट गरेको छौँ, यो फाइनेन्सियल अकाउन्ट, यो फ्याक्ट्री ओभरहेड भने फाइनेन्सियल अकाउन्टले रेकर्ड राखेको छ। फ्याक्ट्री ओभरहेड भनेको खर्च चाहिँ फाइनेन्सियल अकाउन्टले रेकर्ड राख्यो। अब एक्सपेन्सेस के भयो? इन्क्रिज भयो भने गरिदिने, इन्क्रिज गरिदिने।
हामीले एड गऱ्यौँ। अब त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ कस्ट अकाउन्टबाट हामीले स्टार्ट गरेका छौँ। एडमिनिस्ट्रेटिभ ओभरहेड भने ओभर रेकर्डेड कसले कस्ट अकाउन्टले राख्यो नि त। कस्ट अकाउन्टले एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको खर्च चाहिँ कस्ट अकाउन्टले रेकर्ड राख्यो। खर्च इन्क्रिज हो भने के गरिदिने, इन्क्रिज गरिदिने। त्यसैले हामीले यसलाई एड गऱ्यौँ। जुन अकाउन्टबाट हामीले स्टार्ट गरेका छौँ त्यही अकाउन्टलाई हामीले हेर्ने।